ल बिल अफ एक्सचेन्जको इलुस्ट्रेसन गरौँ है त बिल अफ एक्सचेन्जको इलुस्ट्रेसन गरौँ आइक्यानको स्टडी मटेरियलमा इलुस्ट्रेसन 1 हेर आइक्यानको स्टडी मटेरियलको इलुस्ट्रेसन 1 हेर पेज नम्बर 417 मा छ मेरो बुकमा चाहिँ तिम्रो बुकमा कति छ हेर स्क्रिनमा पनि छ क्वेशन हेर ल हेर यहाँनिर के भन्दैछ क्वेशनमा गौरव सोल्ड गुड्स टु गणेश अन 1 जुलाई 2073 1 जुलाई 2073 मा चाहिँ सामान बेचिरहेछ कसले गणेशले बेचिरहेछ गौरवले बेचिरहेछ गणेशलाई भनेपछि गौरव ड्रयर हो गणेश ड्रई हो अब बिल उ गर्दा इस्यु गर्दाखेरिमा चाहिँ गौरव सेलर हो गणेश बायर हो फर रुपिज 25,000 को गुड्स 1 जुलाई 2013 मा बेचिरहेछ गणेश इमिडिएटली एक्सेप्टेड 3 months बिल गणेशले चाहिँ त्यही डेटमा 1 जनवरी 2013 मै तिम्रो 25,000 को चाहिँ बिल चाहिँ एक्सेप्ट गरिरहेछ भनेर भन्दैछ 3 months को बिल चाहिँ एक्सेप्ट गरिरहेछ 25,000 रुपैयाँको इमिडिएटली अन ड्यू डेट गणेश रिक्वेस्ट दैट द बिल विल बी रिन्यूड फर अ फ्रेश पिरियड अफ 2 months जब म्याचुरिटी आयो तब चाहिँ गणेशले पैसा तिर्न सकेन र उसले के भन्यो भने अब अझै 2 महिनाको लागि चाहिँ नयाँ बिल चाहिँ इस्यु गर्नको लागि चाहिँ रिक्वेस्ट गर्यो रिन्यू गर्नको लागि चाहिँ रिक्वेस्ट गर्यो बिल गौरव एग्रिज गौरव चाहिँ मान्यो यो कुरामा तर प्रोभाइडेड के भयो भने इन्ट्रेस्ट एट 15% वाज पेड इमिडिएटली फर फ्रेश पिरियड अफ 2 months जुन नयाँ 2 महिनाको लागि चाहिँ जुन बिलको डेट चाहिँ थपिँदैछ नि त्यो 2 महिनाको लागि चाहिँ यदि उसले 15% को ब्याज तिर्ने हो आजै तिर्ने हो त्यो म्याचुरिटीमै त्यो उसले चाहिँ त्यो ब्याजको पैसा तिर्ने हो भनेदेखि चाहिँ ऊ चाहिँ एक्सेप्टेड छ टु दिस गणेश वाज एग्रिएबल गणेश पनि यो कुरामा एग्री छ द सेकेन्ड बिल वाज ड्युली मेट एन्ड ड्यू डेट र सेकेन्ड बिल चाहिँ ड्यू डेटमा गएर तिरियो भनेर भन्दैछ गिभ जर्नल इन्ट्रिज इन द लेजर एन्ड लेजर एकाउन्ट इन द बुक्स अफ गौरवको बुकमा जर्नल इन्ट्री र लेजर बनाऊ भनेर भन्दैछ क्वेशनलाई समराइज गरौँ पहिला है जस्तै यहाँनिर टाइम डायग्राम बनाएर हेरौँ 1 जुलाई 2013 मा ट्रान्ज्याक्सन भइरहेछ 1 जुलाई 2013 मा के भइरहेछ गुड्स सोल्ड भइरहेछ गुड्स सोल्ड कति अनि बिल पनि यही दिनमा ड्र भइरहेछ बिल ड्र पनि भइरहेछ यही दिनमा कति रुपैयाँको 25,000 को अब यो हो मेरो 3 महिनाको बिल 3 महिनाको बिल भनेपछि यसको ड्यू डेट कहिले आयो 1 अक्टोबर 2013 मा तर 3 दिनको ग्रेस पिरियड त जहिले पनि हुन्छ भनेपछि 1 अक्टोबरमा 3 दिन जोड्दा कति भयो 4 अक्टोबर 2013 4 अक्टोबर 2013 हो यसको म्याचुरिटी डेट यो डेटमा के भयो पुरानो बिलको पैसा उसले तिर्न सकेन त्यसकारण फेरि नयाँ 2 महिनाको लागि चाहिँ बिल रिन्यू गरौँ भन्ने खालको कुरा भयो त्यसकारण ओल्ड बिल क्यान्सल गरियो र न्यू बिल इस्यु गरियो तर यसको शर्त के थियो शर्त यो थियो कि जुन नयाँ 2 महिनाको लागि बिल इस्यु गरिदैछ त्यसको ब्याज चाहिँ आजै दिनुपर्छ भन्ने कुरा थियो इन्ट्रेस्ट ब्याज चाहिँ मेरो 25,000 को बिलमा 15% को ब्याज यो त हो मेरो 12 महिनाको लागि 1 वर्षको लागि मलाई चाहिँ 2 महिनाको ब्याज यो ब्याज मेरो अहिले गइसकेको 3 महिनाको ब्याज भने हैन है फ्रेश बिलको चाहिँ भनेको छ फ्रेश बिलको चाहिँ ब्याज भनेर भनेको छ अब हेर फ्रेश बिलको ब्याज भनेर भनेको छ कति भयो ब्याज भयो मेरो 625 रुपैयाँ आजकै दिनमा तिर्नु पर्ने अब 2 महिनाको बिल हो यो 2 महिनाको बिल हो भनेपछि अब यसको म्याचुरिटी कहिले आउने भयो 4 अक्टोबरबाट 2 महिना कहिले पुग्छ 4 डिसेम्बरमा ड्यू डेट पुग्छ 4 डिसेम्बरमा ड्यू डेट पुगेपछि त्यसमा 3 दिन जोड्दा कति हुने भयो 7 डिसेम्बर 3 दिन ग्रेस पिरियड चाहिँ जहिले पनि जोड्नु पर्छ है 7 डिसेम्बर 2013 हुने भयो मेरो म्याचुरिटी डेट र यो दिनमा बिल पे पनि भयो भनेर भन्दैछ ठीक छ अब हेर जर्नल इन्ट्री गरेर हेरौँ जर्नल इन्ट्री चाहिँ म
दुईटैको बुकमा गरिदिन्छु है, ड्रय र ड्रय दुईटैको बुकमा गरिदिन्छु। जर्नल एन्ट्रिज, डेट, in the books of Gaurav, र in the books of गणेश। हामीलाई क्वेसनमा चाहिँ गौरवको बुकमा मात्रै गर भनेको छ, हामीले चाहिँ दुईटै बुकमा गर्न लायौँ है बुझ्नको लागि। इक्जाममा पनि तिमीले फेरि यसरी एउटाको मागेको छ दुईटैको दिलाउने, त्यसरी टाइम वेस्ट गर्नु हुँदैन, जे मागेको छ त्यो मात्रै गर्नुपर्छ इक्जाममा चाहिँ। त अहिले त बुझ्नको लागि हो। ल हेर, 1 जुलाई 2013 मा भएको छ पहिलो ट्रान्जेक्सन। के भएको छ? गुड्स बेचेको छ गौरवले गणेशलाई। इन्ट्री के हुने भयो? गणेश एकाउन्ट डेबिट 25,000 टु सेल्स 25,000 बिङ गुड्स सोल्ड। अब गणेशले सामान किन्यो, इन्ट्री के हुने भयो गणेशको बुकमा? पर्चेज एकाउन्ट डेबिट 25,000 टु गौरव एकाउन्ट 25,000 बिङ गुड्स पर्चेज। ल हेर, त्यसपछि इमिडिएटली बिल ड्र गर्यो भनेर भन्दैछ भनेपछि 1 जुलाई 2013 मै अर्को ट्रान्जेक्सन के पनि भयो, बिल ड्र भयो। बिल ड्र गर्यो गौरवले भनेपछि बिल रिसिभेबल एकाउन्ट डेबिट 25,000 टु, अब गणेशसँग लिनुपर्ने छैन, गणेश 25,000। जर्नल इन्ट्री त तिमी झुक्के छैनौ नि, लास्ट क्लासमा हामीले जर्नल इन्ट्री सबै लेखाएको थियौँ है। बिङ बिल ड्रम लजिक सहित लेखाएको थियौँ। यदि तिमी जर्नलमा झुकियो भने त्यो क्लास हेर। ल हेर, त्यसपछि गणेशको बुकमा अब गौरवलाई डेबिट गरिदिनु पर्यो 25,000 रुपियाँ क्रेडिट भएको छ माथि। अब तिर्नु पर्ने छैन, अब बिल दिन्छौँ हामीलाई। गौरव एकाउन्ट डेबिट 25,000 टु बिल्स पेएबल 25,000 बिङ बिल एक्सेप्टेड। त्यसपछिको ट्रान्जेक्सन माथिको टाइमलाइनमा हेर कहिले छ? 4 अक्टोबर 2013 मा छ त्यसपछिको ट्रान्जेक्सन। के छ त्यसपछिको ट्रान्जेक्सन? पुरानो बिल क्यान्सल गरिएको छ। पुरानो बिल क्यान्सल गरिएको छ। हेर, पुरानो बिल क्यान्सल गरियो भनेदेखि त टु बिल रिसिभेबल, अब यो बिल रिसिभेबलको कुनै काम छैन, हटाइदिनु पर्यो 25,000। तर सँगसँगै ब्याज पनि आउँछ भनेर भन्दैछ गौरवलाई। ब्याज त इन्कम भयो गौरवको लागि, इन्ट्रेस्ट इन्कम कति? 625 रुपैयाँ। अब भनेपछि गणेशसँग अब पाउनु पर्यो कति? गणेशसँग फेरि रिसिभेबल देखाउनु पर्यो। गणेश एकाउन्ट डेबिट 25,625 बिङ बिल क्यान्सल। अब हेर, गणेशको बुकमा गौरवलाई तिर्नु पर्ने छ। माथिको जुन बिल्स पेएबल थियो त्यसको कुनै भ्यालु छैन, हटाइदिनु पर्यो। बिल्स पेएबल एकाउन्ट डेबिट 25,000। अब इन्ट्रेस्ट त यसको लागि त एक्सपेन्सेस भयो, खर्च भयो। इन्ट्रेस्ट एकाउन्ट डेबिट 625 टु कसलाई तिर्नु पर्यो यो पैसा? अब फेरि गौरवलाई पेएबल देखाउनु पर्यो। गौरव 25,625 बिङ बिल क्यान्सल। त्यसपछि हेर,
त्यसपछि अब यहाँनिर के भन्दैछ 1 अप्रिल 2013 4 अक्टोबर 2013 मा नै 4 अक्टोबर 2013 मा नै ब्याजको पैसा चाहिँ अहिले नै तिर्नुपर्छ भनेर भन्दै थियो। भनेपछि ब्याजको पैसा आउने भयो। क्यास एकाउन्ट डेबिट 625 त्यो कोबाट आयो? गौरवबाट। के सिधै गरिदिँदा भयो नि त है। अब बिल पनि त्यसैमा राखेर भइहाल्यो नि। ब्याजको पैसा आयो 625, बिल आयो नयाँ, बिल रिसिभेबल एकाउन्ट डेबिट, बिल आयो मेरो नयाँ 25,000 को। कोबाट आयो? टु गणेश। अब गणेशसँग फेरि लिनुपर्ने छैन, हटाइदिनु पर्यो। 25,625 बिङ न्यू बिल ड्रन। अब हेर गणेशको बुकमा गौरवसँग लिनुपर्ने गौरवसँगलाई तिर्नुपर्ने भनेर 25,625 थियो। अब यसको सट्टामा हामी बिल दिँदैछौँ, हटाइदिनु पर्यो गौरवलाई 25,625। टु बिल्स पेएबल कतिको दिँदैछौँ? 25,000 को नयाँ बिल है, यो पुरानो होइन। टु क्यास दिँदैछौँ, ब्याजको लागि क्यास तिर्दैछौँ 625 रुपैयाँको। बिङ न्यू बिल एक्सेप्टेड। त्यसपछिको ट्रान्जेक्सन भइरहेछ 7 डिसेम्बर 2013 मा। 7 डिसेम्बर 2013 मा के भएको छ? यो नयाँ बिल चाहिँ मिट भयो भनेको छ, भनेको पैसा तिर्यो भनेर भनेको छ। पैसा आयो गौरवलाई, कति पैसा आयो? 25,000। ब्याङ्क एकाउन्ट डेबिट 25,000। टु बिल रिसिभेबल एकाउन्ट 25,000। बिल रिसिभेबल हटाइदिनु पर्यो, अब बुकबाट हटाइदिउँ। बिङ एमाउन्ट रिसिभ्ड अब गणेशको बुकमा गणेशले त अब बिल्स पेएबल थियो 25,000 को, पैसा तिर्यो, बिल्स पेएबल हटाइदिनु पर्यो। बिल्स पेएबल एकाउन्ट डेबिट 25,000 टु ब्याङ्क एकाउन्ट 25,000 बिङ एमाउन्ट पेड। बुझिन्छ कि बुझिँदैन? अब इलुस्ट्रेसन 2 हेर, इलुस्ट्रेसन 2 हेर बुककै आई क्यानकै स्टडी मटेरियलको इलुस्ट्रेसन 2 हेर। इलुस्ट्रेसन 2 मा के भन्दैछ? जर्नलाइज द फलोइङ ट्रान्जेक्सन्स। इलुस्ट्रेसन 2 है, इलुस्ट्रेसन 2 जर्नलाइज द फलोइङ ट्रान्जेक्सन्स इन केशव केसीज बुक। केशव केसीको बुकमा जर्नलाइज गर भनेर भन्दैछ। केसीज एक्सेप्टेन्स टु भुवन, केसीज एक्सेप्टेन्स टु भुवन भनेपछि केसीले चाहिँ एक्सेप्ट गरेको रहेछ बिल। केसी चाहिँ ड्रई हो, के भुवन चाहिँ ड्रयर हो। केसीज एक्सेप्टेन्स टु भुवन फर ₹25,000 डिस्चार्ज बाई क्यास पेमेन्ट अफ ₹10,000 एन्ड अ न्यू बिल फर द ब्यालेन्स प्लस ₹500 इन्ट्रेस्ट। यो भनेको के हो त? यो के भन्न खोजे? ल हेर, फर्स्ट नम्बरमा भुवन छ एकजना, भुवन छ। भुवनले के गर्यो भन्दाखेरिमा भुवनले बिल ड्र गरेको छ केसीलाई, केसीलाई बिल ड्र गरेको छ। भुवनले बिल ड्र गरेको छ। अब यहाँनिर नाउ पेड ड्र गरेको बिल तिरेको छ। कसरी भन्दाखेरिमा अब जति बेला चाहिँ उसले बिल ड्र गर्यो त्यति बेला इन्ट्री के भयो होला केसीको बुकमा? पक्कै पनि इन्ट्री केसीको बुकमा भुवन एकाउन्ट डेबिट, भुवन डेबिट टु बिल्स पेएबल भएको थियो। भनेपछि अब उसले चाहिँ बिल्स पेएबल तिर्दाखेरिमा इन्ट्री के हुने भयो? बिल्स पेएबल त बुकबाट हटाउनु पर्यो। बिल्स पेएबल एकाउन्ट डेबिट कति रुपैयाँ? बिल्स पेएबल एकाउन्ट डेबिट 25,000 रुपिज। यो पुरानो बिल है, ओल्ड बिल। त्यस्तै ब्याज पनि तिर्नु पर्ने छ, ब्याज पनि खर्च भयो उसको लागि।
इन्ट्रेस्ट अकाउन्ट डेबिट कति रुपियाँ तिर्नुपर्ने छ ब्याज 500 रुपैयाँ। 2 क्यास पैसा कति तिर्ने भनेर भन्दैछ पैसा तिर्ने भन्दैछ 10,000 रुपियाँ र बाँकीको लागि के तिर्ने भन्दैछ बाँकीको लागि नयाँ बिल इस्यु गर्ने भनेर भन्दैछ भनेपछि फेरि बिल्स पेएबल एउटा नयाँ बिल फेरि एक्सेप्ट गर्ने भयो कति रुपैयाँको बाँकी र 500 रुपियाँ ब्याज सहित भनेपछि बाँकी भयो 15,000 500 रुपियाँ ब्याज गर्दा 15,500 को नयाँ बिल being new bill accepted। अब सेकेन्ड नम्बरमा हेर सेकेन्ड नम्बरमा के भन्दैछ सेकेन्ड नम्बरको क्वेसन गगन्स एक्सेप्टेन्स गगनले चाहिँ एक्सेप्ट गरेको रहेछ केसीको बिल फर ₹14,000 which was endorsed जुन चाहिँ इन्डोर्स गरेको छ केसीले बाइ केसी टु महेशलाई was dishonored महेश पेड 550 रुपियाँ नोटिङ चार्जको कुरा गर्ने बाँकी थियो नोटिङ चार्ज त आइसकेछ नि त ठिकै छ म सर्टकटमा भनिदिन्छु अहिले तर तिमीलाई नोटिङ चार्ज फेरि डिटेलमा बुझाइदिन्छु राम्रोसँग ल ठिक छ ल हेर सेकेन्ड नम्बरमा के भइरहेछ केसी जुन छ यो केसीले बिल ड्र गरेको छ फर्स्टमा बिल ड्र गरेको छ कसलाई गगनलाई बिल ड्र गरेको छ र यो बिल केसीले के गर्यो इन्डोर्स गरिदियो कसलाई महेशलाई इन्डोर्स गरिदियो यही बिल इन्डोर्स गरिदियो सेकेन्डमा इन्डोर्स गरिदियो महेशलाई अब म्याच्युरिटीमा महेश जब गगनसँग पैसा माग्न गयो जब म्याच्युरिटीमा बिलको म्याच्युरिटी आएपछि जब महेश चाहिँ गगनसँग पैसा माग्न गयो आस्क मनी अन म्याच्युरिटीमा जब पैसा माग्न गयो गगनले पैसा तिरेन भनेपछि बिल डिसनर्ड भयो गगन नट पेड गगनले पैसा तिरेन बिल डिसनर्ड भयो अब यस्तो भएपछि अब केसीको बुकमा के एन्ट्री हुन्छ त अब हेर केसीको बुकमा के एन्ट्री हुन्छ केसीको बुकमा अब उसले अब महेशले त कोसँग पैसा माग्छ केसीसँग पैसा माग्छ भनेपछि केसीले अब फेरि महेशलाई चाहिँ क्रेडिटर देखाउनु पर्यो तिर्नु पर्ने छ भने देखाउनु पर्यो टु महेश एकाउन्ट महेशले पैसा माग्दा कति पैसा माग्छ बिलको पैसा हो 14,000 र महेशले नोटिङ चार्ज तिरेको छ 550 रुपियाँ बिल डिसनर हुँदाखेरिमा नोटरी पब्लिकमा गएर त्यो बिललाई चाहिँ सही छाप गराउनु पर्छ यो चाहिँ बिल डिसनर भयो भनेर त्यो काम कसले गर्छ बिल डिसनर हुँदाखेरिमा बिल जोसँग छ उसले त्यो काम गराउँछ बिल डिसनर हुँदाखेरिमा बिल कोसँग थियो बिल महेशसँग थियो भनेपछि महेशले त्यो पैसा तिर्छ तर त्यो पैसा त महेशले बियर गर्ने पैसा त होइन महेशको कारणले गर्दा त बिल डिसनर भएको होइन भनेपछि महेशले त्यो पैसा केसीसँग उठाउँछ भनेपछि यहाँनिर महेशलाई तिर्नु पर्यो 14,550 रुपियाँ अब केसीले गगनसँग 14,000 रुपियाँ चाहिँ लिनुपर्ने छैन भनेर हटाएको थियो बिल आउँदाखेरिमा अब बिल चाहिँ डिसनर भयो बिलको कुनै भ्यालु नभएपछि त फेरि गगनसँगै लिनु पर्यो पैसा त तर अब पैसा लिँदाखेरिमा एउटा त बिलको 14,000 लिनु पर्यो अर्को 550 रुपियाँ चाहिँ नोटिङ चार्ज लागेको छ त्यो पनि गगनले पैसा नतिरेको भएर बिल डिसनर भएर लागेको पैसा हो त्यो नोटिङ चार्ज लाग्नुको पछाडिको चाहिँ त्यो मेन डिफल्टर भनेको गगन हो गगनको डिफल्टले गर्दाखेरिमा नोटिङ चार्ज लागिरहेछ त्यसकारण अब गगनले बियर गर्नुपर्छ त्यो पैसा भनेपछि गगनसँग कति पैसा उठाउनु पर्यो गगनलाई डेटर बुक गर्नु पर्यो 14,550 रुपियाँ बिङ बिल डिसनर ठिक छ त्यसपछि थर्ड नम्बरमा हेर थर्डमा के भन्दैछ थर्डमा दाहाल रिटायर्स बिल फर ₹20,000 ड्रन अन हिम बाई केसीले दाहाललाई चाहिँ बिल ड्र गरेको थियो 20,000 को जुन चाहिँ रिटायर गरिदियो भनेर भन्दैछ रिटायर गर्नु भनेको तिर्दियो भनेको ₹8,500 डिस्काउन्ट 500 रुपियाँ डिस्काउन्टमा भनेर भन्दैछ भनेपछि 19,500 रुपियाँ दिएर बिल चाहिँ डिस्काउन्ट गर्यो बिल चाहिँ पैसा तिर्यो भनेर भन्दैछ ल हेर
थर्ड नम्बरमा के भएको थियो, केसीले बिल ड्र गरेको थियो, केसीले बिल ड्र गरेको थियो दाहाललाई बिल ड्र गरेको थियो। अब त्यसको चाहिँ पैसा आयो, बैंक एकाउन्ट डेबिट, पैसा आयो 20,000 को बिल हो, 500 रुपियाँ डिस्काउन्ट दियो भनेपछि 19,500 रुपियाँ चाहिँ पैसा आयो, डिस्काउन्ट खर्च भयो 500 रुपियाँ, 500 रुपियाँ टु। अब यहाँनिर हाम्रो जुन केसीको बुकमा बिल रिसिभेबल थियो, अब त्यो बिल रिसिभेबलको काम भएन, पैसा आइसक्यो, टु बिल रिसिभेबल 20,000 बिङ amount received। ठीक छ। अब 4 नम्बरमा हेर, 4 नम्बरमा के भन्दैछ, केसीज एक्सेप्टेन्स टु प्रधान, प्रधानले चाहिँ केसीलाई एउटा बिल ड्र गरेको थियो 50,000 रुपियाँको, त्यो चाहिँ केसीले कसरी तिर्यो, डिस्चार्ज बाई मानन्धर एक्सेप्टेन्स टु केसी, केसीले पनि मानन्धरलाई एउटा 50,000 कै बिल चाहिँ ड्र गरेको थियो, त्यो चाहिँ इन्डोर्स गरिदियो भनेपछि यो केसमा के हुने भयो, 4 नम्बरमा एउटा त केस के भएको छ भने प्रधान भन्ने जो व्यक्ति छ, प्रधानले चाहिँ बिल ड्र गरेको छ, प्रधानले बिल ड्र गरेको छ 50,000 को, कसलाई, केसीलाई, र अर्को चाहिँ के भएको छ भने केसीले पनि बिल ड्र गरेको छ, केसीले पनि बिल ड्र गरेको छ, कति रुपैयाँको बिल, 50,000 कै बिल, केसीले पनि 50,000 कै बिल ड्र गरेको छ, कसलाई, केसीले चाहिँ मानन्धरलाई। अब यहाँनिर केसीले के गर्यो भने मानन्धरको जुन बिल थियो उसँग भएको बिल रिसिभेबल त्यो चाहिँ प्रधानलाई पठाइदियो, इन्डोर्स गरिदियो भनेपछि अब म्याचुरिटीमा मानन्धरले चाहिँ प्रधानलाई पैसा तिर्ने भयो, मानन्धरले केसीलाई तिर्नुपर्ने पैसा अब प्रधानलाई तिर्दिने भयो। 9 मानन्धर shall pay to प्रधान। अब म्याचुरिटीमा प्रधानलाई चाहिँ मानन्धरले पैसा तिर्छ भनेपछि अब यो केसमा इन्ट्री के हुने भयो त, इन्ट्री के हुने भयो, जब चाहिँ यो प्रधानसँग चाहिँ के प्रधानको बिल चाहिँ एक्सेप्ट गरेको थियो केसीले, उसले पक्कै पनि इन्ट्री के गरेको थियो, प्रधान डेबिट, प्रधानको लागि चाहिँ अब तिर्नुपर्ने छैन भनेर उसको चाहिँ प्रधानलाई चाहिँ डेबिट गरेर हटाएको थियो बुकबाट, तर टु बिल्स पेएबल भनेर देखाएको थियो। जब उसले चाहिँ मानन्धरसँग चाहिँ बिल आएको थियो केसीलाई, उसले इन्ट्री के गरेको थियो होला, बिल रिसिभेबल डेबिट टु मानन्धर गरेको थियो, अब मानन्धरलाईबाट चाहिँ लिनुपर्ने छैन भनेर मानन्धरलाई क्रेडिट गरिदियो र बिल रिसिभेबल लिनुपर्ने छ देखायो। अब यही बिल रिसिभेबल उसले प्रधानलाई पठाइदियो भनेपछि अब उसको बुकमा बिल रिसिभेबल छैन, अब उसको बुकमा बिल रिसिभेबल छैन, टु बिल रिसिभेबल, यो बिल रिसिभेबल त उसले प्रधानलाई पठाइदियो कति रुपैयाँको, 50,000 को। अब प्रधानलाई तिर्नुपर्ने जुन बिल्स पेएबल थियो यो पनि त अब छैन, यसको साट्टोमा त बिल रिसिभेबल पठाइदियो भनेपछि यो पनि हटाइदिनु पर्यो बुकबाट, बिल्स पेएबल एकाउन्ट डेबिट 50,000 बिङ बिल इन्डोर्स्ड। ठीक छ। अब 5 नम्बरमा हेर, 5 नम्बरमा के भन्दैछ, 5 नम्बरमा भन्दैछ केसीज एक्सेप्टेन्स भनेपछि केसी ड्रई हो, केसीज एक्सेप्टेन्स टु शर्मा फर रुपिज 24,000 वाज डिस्चार्ज बाई क्यास पेमेन्ट अफ रुपिज 12,400 एन्ड न्यू बिल फर रुपिज 12,000। शर्मालाई चाहिँ पैसा तिरियो 12,400 रुपियाँ र नयाँ बिल चाहिँ 12,000 को फेरि एक्सेप्ट गरियो भनेर भन्दैछ भनेपछि यो केसमा के भएको रहेछ त, हेर यो केसमा के भएको रहेछ भने शर्मा भन्ने एकजना व्यक्ति छ, शर्मा भन्ने व्यक्तिले बिल ड्र गरेको रहेछ, बिल ड्र गरेको रहेछ कति रुपैयाँको बिल, 24,000 को बिल, को माथि ड्र गरेको, केसी माथि, केसीलाई ड्र गरेको। अब केसीले त यो यहाँनिर शर्मा डेबिट टु बिल्स पेएबल गर्यो पक्कै पनि,
यो ट्रान्जेक्सन हुँदाखेरिमा भनेपछि अब उसको बुकमा त बिल छ तिर्नुपर्ने, यो तिर्नुपर्ने बिल उसले तिर्यो। कसरी तिर्यो? बिल्स पेएबल एकाउन्ट डेबिट 24,000 टु क्यास तिर्यो उसले। क्यास कति तिर्यो भने त क्यास तिर्यो उसले 12,400 रुपियाँ। टु नयाँ बिल एक्सेप्ट गर्यो फेरि, टु बिल्स पेएबल नयाँ कति रुपियाँको बिल एक्सेप्ट गर्यो फेरि उसले फेरि 12,000 को बिल एक्सेप्ट गर्यो। उसले तिर्नुपर्ने थियो 24,000, उसले 12,400 क्यास तिर्यो, 12,000 को बिल लियो भनेपछि 24,400 रुपियाँ चाहिँ तिर्दैछ। 400 रुपियाँ के को लागि तिर्दैछ? यो नयाँ बिलको लागि चाहिँ ब्याज तिर्दैछ उसले भनेपछि इन्ट्रेस्ट एक्सपेन्सेस, इन्ट्रेस्ट खर्च पनि भयो उसलाई। यो तिमी आफैले थाहा पाउनु पर्यो है यस्तो कुरा। इन्ट्रेस्ट एक्सपेन्सेस डेबिट 400 रुपियाँ being bill discharged। ठीक छ। ल अब इलुस्ट्रेसन 3 हेर, इलुस्ट्रेसन 3 हेर बुकको आई क्यान को स्टडी मटेरियलको इलुस्ट्रेसन 3 हेर। इलुस्ट्रेसन 3 मा के भन्दैछ? इलुस्ट्रेसन 3 मा भन्दैछ जर्नलाइज द जर्नलाइज द फलोइङ इन द बुक्स अफ दिना। दिनाको बुकमा चाहिँ जर्नलाइज गर भनेर भन्दैछ। ल हेर यो अलिकति टेक्निकल छ है, यो राम्रोसँग हेर। फर्स्ट नम्बरमा बबी इन्फर्म दिना, बबीले दिनालाई इन्फर्म गरिरहेछ के भनेर द्याट राहुल्स एक्सेप्टेन्स फर ₹30,000 हैज बिन डिसनर्ड। राहुलको चाहिँ एक्सेप्टेन्स जुन थियो त्यसलाई चाहिँ डिसनर भयो। एन्ड नोटिङ चार्ज आयो ₹400। बबी एक्सेप्ट 10,000 क्यास एन्ड ब्यालेन्स इज द बिल एट 3 months एट इन्ट्रेस्ट अफ 10% पर एनम। यो भनेको के? यो के भन्न खोजेको? ल हेर म तिमीलाई सिम्पल फर्ममा भन्छु, म तिमीलाई सिम्पल टर्ममा भन्छु के भन्न खोजेको भनेर। यहाँ के भन्न खोज्दैछ भने दिना भन्ने एकजना व्यक्ति छिन्। दिनाले के गरेछिन् भने राहुललाई बिल ड्र गरेकी छिन्। दिनाले राहुललाई बिल ड्र गरेकी छन्। दिनाले राहुललाई बिल ड्र गरेकी छन्। कति रुपियाँको? 30,000 रुपियाँको। र बबी भन्ने अर्को एउटा व्यक्ति छ र यो बबी भन्ने व्यक्तिले बिल ड्र गरेको छ। बिल ड्र गरेको छ कति रुपियाँको? 30,000 रुपियाँको। कसलाई? दिनालाई। अब यहाँनिर जब तिम्रो चाहिँ यहाँनिर दिनाले चाहिँ राहुललाई चाहिँ बिल ड्र गर्दाखेरिमा दिनाको बुकमा के इन्ट्री भयो होला? पक्कै पनि बिल रिसिभेबल डेबिट टु राहुल भयो होला। र बबीले दिनालाई बिल गर्दा ड्र गर्दा दिनाको बुकमा के इन्ट्री भयो होला? बबी एकाउन्ट डेबिट टु बिल्स पेएबल भयो। अब यहाँनिर के भन्दैछ भने दिनाले चाहिँ यो जुन राहुलको बिल छ नि त्यो चाहिँ बबीलाई पठाइदिएको थियो, इन्डोर्स गरिदिएको थियो। दिनाले चाहिँ यो राहुलको बिल दिनाले चाहिँ राहुलको बिल चाहिँ बबीलाई इन्डोर्स गरिदिएको थियो। दिना सेन्ट राहुल्स बिल टु बबी। र यो बिल पठाउँदाखेरिमा यो इन्डोर्स गर्दाखेरिमा इन्ट्री के भएको थियो होला? दिनाको बुकमा इन्ट्री पक्कै पनि अब उसले बिल्स पेएबल तिर्नुपर्ने छैन, यो बिल्स पेएबल भनेर बिल्स पेएबल डेबिट गर्थ्यो होला। र बिल रिसिभेबल दिएपछि त अब बिल रिसिभेबल पनि छैन, टु बिल रिसिभेबल। यो इन्ट्री उसले पास गरेको थियो पक्कै पनि यो काम हुँदाखेरिमा। अब यहाँनिर के भइरहेछ? अब यहाँनिर भइरहेछ बिल डिसनर भयो। उसले इन्डोर्स गरेको बिल डिसनर भयो। डिसनर भयो भने अब इन्ट्री के हुन्छ त? डिसनर भयो। डिसनर हुँदाखेरिमा बिल कोसँग थियो?
बिल त यहाँनिर राहुलसँग थियो, किनभने राहुललाई सेन्ड गरे हो बिल दिनाले। राहुलसँग थियो भने नोटिङ चार्ज कसले तिर्यो? राहुलले तिर्यो। तर यो नोटिङ चार्ज तिर्नु परेको कसको गल्तीले गर्दा हो? बबीको गल्तीले गर्दा हो। ओ सरी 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 यहाँनिर बबीसँग छ बिल। बिल बबीसँग छ, बबीलाई हो नि त उ गरे त, इन्डोर्स गरे त, भनेपछि नोटिङ चार्ज त बबीले तिर्यो। तर यो गल्ती त राहुलको हो। राहुलले पैसा नतिरेको भएर न बबीले चाहिँ बिल नोटिङ गराउनु पर्यो। त्यसकारण यो पैसा अब राहुलसँग उठाउनु पर्छ दिनाले। बबीलाई कति तिर्नु पर्यो? बबीलाई एउटा त उसले 30,000 बिलको पैसा र 400 रुपियाँ नोटिङ चार्ज गरेर राहुल बबीलाई फेरि पेएबल देखाउनु पर्यो। टु बबी एकाउन्ट, बबीलाई पेएबल 30,400 रुपियाँ र राहुलसँग पैसा फेरि लिनु पर्यो। राहुलसँग के को पैसा लिनु पर्यो? एउटा त बिल चाहिँ उसले दिएको बिल काम लागेन 30,000 को, त्यो पैसा फेरि रिसिभेबल देखाउनु पर्यो र 400 रुपियाँ नोटिङ चार्ज चाहिँ उसको कारणले लागेको, त्यस कारण उहीबाट उठाउनु पर्यो 30,400 रुपियाँ। बिङ बिल डिसनर। ठिक छ। अब हेर अरू के भन्दैछ क्वेसनमा? क्वेसन पुरै पढेकै छैन हामीले जस्तो लाग्छ। यो त भयो डिसनरको कुरा। अब बबी एक्सेप्ट 10,000 क्यास, बबीले 10,000 क्यास लिन्छु र बाँकीको लागि चाहिँ 3 महिनाको बिल 10% ब्याज सहित लिन्छु भनेर भन्दैछ। अब यसको इन्ट्री पास गरिदिनु पर्यो। बबीलाई तिर्नु पर्ने छ हामीले, यहाँनिर देखिन्छ बबी एकाउन्ट डेबिट 30,400 रुपियाँ र उसलाई तिर्ने कसरी भन्दैछ? टु क्यास, पैसामा कति लिन्छु भनेर भन्दैछ उसले? क्यासमा टु क्यास लिन्छु भन्दैछ 10,000 रुपियाँ र नयाँ बिल लिन्छु भनेर भन्दैछ। भनेपछि टु बिल्स पेएबल, फेरि नयाँ बिल एउटा लिन्छु भनेर भन्दैछ। कतिको लिन्छु भन्दैछ बिल? बिल चाहिँ उसले अब बाँकी पैसा प्लस ब्याज, 3 महिनाको ब्याज पनि लिन्छु भनेर भन्दैछ। अब ब्याज कति भयो त? ब्याज हेर, ब्याज कति भयो? 30,400 मा 10,000 क्यास तिरेपछि कति पैसा बाँकी रह्यो? 20,400। नयाँ बिल बन्यो 20,400 को। 20,400 को 10% ब्याज भन्दैछ। 3 महिनाको नयाँ बिल, 3 महिनाको लागि कति भयो ब्याजको पैसा? 510 रुपियाँ। यो त मेरो दिनाको लागि के भयो? खर्च भयो, इन्ट्रेस्ट एक्सपेन्सेस। इन्ट्रेस्ट एकाउन्ट डेबिट 510 रुपियाँ। भनेपछि नयाँ बिल कतिको बन्ने भयो? 20,400 र 510 गरेर कति रुपियाँ? 20,910 रुपियाँको बन्ने भयो नयाँ बिल। बिङ बिल एक्सेप्टेड। अब हेर क्वेसनमा, अब लास्ट लाइन, क्वेसनको लास्ट लाइन हेर के भन्दैछ? दिना एक्सेप्ट फ्रम राहुल हिज एक्सेप्टेन्स एट 2 months प्लस इन्ट्रेस्ट 12% परेन। राहुलको जुन बिल डिसनर भएको थियो त्यसको लागि पनि राहुलसँग फेरि 2 महिनाको बिल लिने र 12% ब्याजमा लिने भनेर भन्दैछ। भनेपछि यसको पनि इन्ट्री पास गरिदिनु पर्यो। अब हेर बिल रिसिभेबल आयो राहुलबाट, बिल रिसिभेबल एकाउन्ट डेबिट दिनालाई टु राहुल। राहुलसँग लिनुपर्ने कति थियो माथि हेर त? 30,400। तर अब ब्याज पनि लिने भनेर भन्दैछ। ब्याज त दिनाको लागि इन्कम भयो, अब राहुलबाट आउने ब्याज टु इन्ट्रेस्ट इन्कम। इन्ट्रेस्ट इन्कम कति हुने भयो? 30,400 को 12% 2 महिनाको बिल हो, 2 महिनाको लागि 2/12 कति भयो ब्याज? ब्याज भयो तिम्रो 608 रुपियाँ। भनेपछि 30,400 पहिलाको पैसा र 608 रुपियाँ ब्याजको पैसा गरेर टोटल कतिको बिल बन्यो? 31,008 रुपियाँको बिल बन्यो। बिङ
बिल ड्रन। ठीक छ। अब सेकेन्ड पोइन्ट हेर, क्वेसनको सेकेन्ड नम्बर हेर के भन्दैछ सेकेन्डमा, जेम्स ओज दिना 32,000। जेम्सले दिनालाई 32,000 तिर्नु पर्ने छ। ही सेन्ड दिनाज एक्सेप्टेन्स इन फेभर अफ राल्फ। दिनाले चाहिँ राल्फलाई चाहिँ एउटा बिलको पैसा तिर्नु पर्ने छ, जुन चाहिँ अब जेम्सले तिर्दिने भयो फर रुपिज 31,600 इन फुल सेटलमेन्ट। 31,600 रुपियाँ चाहिँ उसले तिर्दिने भयो फुल सेटलमेन्टमा भनेर भन्दैछ। भनेपछि यसलाई नि सिम्पलर फर्ममा हेर, यो भन्न खोजेको के हो त, पहिलो कुरो त जेम्सले दिनालाई 32,000 रुपैयाँ तिर्नु पर्ने छ। यदि जेम्सले दिनालाई 32,000 तिर्नु पर्ने छ भने दिनाको बुकमा जेम्स के हो, डेटर हो। डेटरको ब्यालेन्स के हुन्छ, डेबिट हुन्छ। पक्कै पनि सामान बेचेको थियो होला दिनाले, उसलाई सामान बेच्दा के इन्ट्री गर्यो होला, जेम्स एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट गर्यो होला। भनेपछि जेम्सको एकाउन्ट चाहिँ डेबिट छ 32,000ले उसको बुकमा। ठिक छ। अब हेर अर्को पोइन्ट के भन्दैछ, राल्फ भन्ने एकजना व्यक्ति छ। यो राल्फ भन्ने व्यक्तिले बिल ड्र गरेको छ। कसलाई, दिनालाई उसले बिल ड्र गरेको छ। कति रुपैयाँको, 31,600 रुपैयाँको। भनेपछि यो बिल ड्र गर्दा दिनाको बुकमा इन्ट्री के भयो होला, इन्ट्री पक्कै पनि उसको बुकमा राल्फ एकाउन्ट डेबिट टु बिल्स पेएबल भयो 31,600 रुपैयाँले। अब हेर, अब यहाँनिर के भयो भनेर भन्दैछ भने जेम्सले अब राल्फलाई तिर्छ भनेर भन्दैछ। जेम्सले जुन दिनालाई तिर्नुपर्ने पैसा थियो त्यो उसले डाइरेक्टली अब राल्फलाई तिरिदिन्छ। उसलाई छुट पनि दिएको छ त्यस्तो गर्यो भनेदेखि 400 रुपैयाँको। जेम्सले कति नेपालीमा त इङ्ग्लिसमा थियो है, नेपालीमा पढायो भन्दा जेम्स विल पे टु राल्फ। अब जेम्सले राल्फलाई तिर्दछ भनेर भन्दैछ। भनेपछि अब यसको इन्ट्री दिनाको बुकमा के हुने भयो, अब हामीले राल्फ जेम्ससँग लिनुपर्ने थियो 32,000 रुपैयाँ। यदि उसले राल्फलाई तिर्दिन्छ भने अब उसँग लिनुपर्ने छैन। टु जेम्स एकाउन्ट 32,000 हटाइदिनु पर्यो। अब राल्फलाई बिल्स पेएबल तिर्नुपर्ने थियो 31,600 रुपैयाँको, अब यो तिर्नुपर्ने छैन, जेम्सले तिरिदियो। बिल्स पेएबल एकाउन्ट डेबिट 31,600 रुपैयाँ। अब यहाँनिर डिस्काउन्ट दिइरहेछौँ हामीले जेम्सलाई यो काम गरे बापत, भनेपछि दिनाको लागि यो डिस्काउन्ट एक्सपेन्सेस भयो। डिस्काउन्ट एक्सपेन्सेस एकाउन्ट डेबिट 400 रुपैयाँ। बिङ बिल डिस्चार्ज। ठीक छ। अब थर्ड नम्बर हेर, क्वेसनमा थर्ड नम्बर हेर। थर्ड नम्बरमा के भन्दैछ, दिना मिट्स हर एक्सेप्टेन्स इन फेभर अफ सिंह। सिंहलाई चाहिँ एउटा बिलको पैसा तिर्नुपर्ने रहेछ दिनाले, जुन चाहिँ उसले तिरे। कसरी तिरे, 45,000 को बिलको पैसा बाई इन्डोर्सिङ जोन्स एक्सेप्टेन्स। जोनको बिल थियो एउटा दिनासँग, त्यो पठाएर कतिको बिल, 44,500 को इन फुल सेटलमेन्ट। भनेपछि यो क्वेसनमा के भन्न खोजेको त, ल हेर यसमा के भन्न खोजिरहेछ। थर्डमा सिंह भन्ने एकजना व्यक्ति छ, एकजना सिंह भन्ने व्यक्ति छ र यो सिंह भन्ने व्यक्ति चाहिँ, यो सिंह भन्ने व्यक्तिले बिल ड्र गरेको छ। कसलाई बिल ड्र गरेको छ उसले, दिनालाई। कति रुपैयाँको,
45,000 को दिनालाई उसले बिल ड्र गरेको छ। दिनाले पनि एउटा बिल ड्र गरेकी छिन्। दिनाले बिल को माथि ड्र गरेकी छिन्? दिनाले बिल जोन माथि ड्र गरेकी छिन्, जोनलाई ड्र गरेकी छिन्। जोनलाई बिल ड्र गरेकी छिन् दिनाले। कति रुपैयाँको बिल? 44,500 को बिल। अब दिनाले जब एक्सेप्ट गरिन् सिंहको बिल 45,000 को, इन्ट्री के भयो होला? इन्ट्री पक्कै पनि सिंह डेबिट टु बिल्स पेएबल भयो। जब उनले बिल रिसिभ गरिन् जोनसँग 44,500 को, इन्ट्री के भयो? बिल रिसिभेबल डेबिट टु जोन भयो। अब उनले के गरिन्? अब दिनाले इन्डोर्स गरिदिन् यो बिल। दिना इन्डोर्सेज बिल अफ जोन टु सिंह। जोनको बिल उनले सिंहलाई पठाइदिन् तिर्नको लागि। भनेपछि अब उनको बुकमा के इन्ट्री हुने भयो? उनको बिल्स पेएबल थियो सिंहलाई 45,000 को, त्यो त अब रहेन, किनभने त्यसको सट्टामा त उनले बिल रिसिभेबल पठाइदिइसकिन्। बिल्स पेएबल एकाउन्ट डेबिट 45,000। बिल रिसिभेबल पनि उनले पठाइदिन्, अब उनसँग छैन भनेपछि टु बिल रिसिभेबल कतिको? 44,500 को। यो पनि हटाइदिनु पर्यो बुकबाट। अब 45,000 को लागि 44,500 को पेमेन्ट फुल सेटलमेन्ट गरियो भने चाहिँ उनलाई फाइदा भयो, डिस्काउन्ट फाइदा टु डिस्काउन्ट इन्कम कतिको? 500 रुपैयाँको। बिङ बिल इन्डोर्सेज। ल अब 4 नम्बर क्वेसन हेर। 4 नम्बर क्वेसन, राहुल्स एक्सेप्टान्स इन फेभर अफ दिना। दिनाले चाहिँ राहुललाई एउटा चाहिँ बिल चाहिँ इस्यु गरेकी थिए, ड्र गरेकी थिइन्। त्यो चाहिँ राहुलले रिटायर गर्यो। रिटायर गर्नु भनेको पेमेन्ट गरिदिनु, पेमेन्ट गरिदियो। रिटायर 1 month बिफोर द ड्यु डेट। ड्यु डेट भन्दा 1 महिना पहिल्यै गरिदियो। उसले तिर्नुपर्ने डेट भन्दा 1 महिना पहिल्यै तिर्दियो भनेपछि इन्ट्रेस्ट इज टेकन एट द रेट अफ 6% पर एनम। 1 महिना पहिल्यै तिरेपछि त अब 1 महिनाको त उसलाई ब्याज छुट दिनु पर्यो। त्यो ब्याज छुट चाहिँ 6% दिने भनेर भन्दैछ। यदि बिल अगाडि नै तिर्यो भनेदेखि ब्याज छुट दिन्छ है, जति अगाडि तिरेछ त्यतिको। बिल अगाडि नै रिटायर भयो भने। 4 नम्बरमा दिनाले बिल ड्र गरेकी छिन् राहुललाई। राहुललाई उनले बिल ड्र गरेकी छन्। बिल ड्र गरेकी छन् उनले राहुललाई। कतिको? 1 नम्बरमा हेर त। 1 नम्बरमा हेर, फ्रम पोइन्ट एबोभ, फ्रम 1 एबोभ। 1 नम्बरमा हेर, 1 नम्बरमा हेर, दिनाले राहुललाई कतिको बिल चाहिँ इस्यु गरेको थियो? कतिको बिल ड्र गरेको थियो? 1 नम्बर पोइन्टमा बिल रिसिभेबल टु राहुल 31,008 रुपैयाँ। 31,008 रुपैयाँको बिल चाहिँ इस्यु गरिएको थियो राहुललाई 1 नम्बर पोइन्टमा। हो, त्यही 31,008 को बिल चाहिँ रिटायर भयो भनेर भने हो। 31,008 रुपैयाँको रहेछ बिल। बिल छ तिम्रो 31,008 रुपैयाँको। अब यो बिल चाहिँ रिटायर गरिदियो उसले भनेपछि अब यहाँनिर तर ब्याज छ। 1 महिना पहिले रिटायर गरिदिएको छ। 1 महिना पहिले रिटायर गरिदियो भनेदेखि त उसलाई रिबेट दिनु पर्यो, डिस्काउन्टको दिनु पर्यो। डिस्काउन्ट कति दिनु भयो त? डिस्काउन्ट 31,008 रुपैयाँको बिल हो, डिस्काउन्ट दिने भन्दैछ 6%। 1 महिना पहिला तिरेको, 1 महिनाको लागि छुट दिनु पर्यो। कति भयो ब्याज? ब्याज आयो तिम्रो 155 रुपैयाँ 4 पैसा। भनेपछि अब पैसा कति आयो दिनालाई? बैंक एकाउन्ट डेबिट, डिस्काउन्ट एकाउन्ट डेबिट, डिस्काउन्ट दियो त्यो खर्च भयो उसलाई 155 रुपैयाँ 4 पैसाको। टु बिल रिसिभेबल। बिल रिसिभेबल कतिको थियो? बिल रिसिभेबल थियो 31,008 रुपैयाँको। 31,008 रुपैयाँमा 155 रुपैयाँ 4 पैसा डिस्काउन्ट दियो भने पैसा कति आयो? पैसा आयो उसलाई 30,852 रुपैयाँ
96 पैसा। तिमीले यहाँनिर यो पैसामा राख्नु पर्दैन है। यदि तिमीले राउन्ड अफ गर्दा पनि हुन्छ है। 155 रुपियाँ 4 पैसालाई 155 रुपियाँ 30,852 रुपियाँ 96 पैसालाई 30,853 रुपियाँ लेख्दा नि हुन्छ। ल हेर, बिङ एमाउन्ट रिसिभ बुझिन्छ कि बुझिँदैन?